organic white. Guys, alisin mo dyan. Ah, no. Ito sa amin, hindi kaya yung sila to. Mo bolong ba? Nga kinay ba siya lang? Kaya nga gawin na buri bigay. Kasi na po siya sa testi ako. Eh, organic white. Kaya po siya. Okay. Aku mesti dah nanti ukat nanti lagi kas. Siwan ni, siwaki, thank you so much for watching. Yuji, adi din bat mama le start gode suyo vlog. Kina mana sih mau aja ti busy, busy boyo. Ali kita ignore gode nusu, ali kita jali mau ilar berak gode sawo. Anda sih, bokor gode safa gode sakira. खाजा खाएर चाहिँ यो पाइनएप्पल हिजो किनेको थिएँ नि हो त्यही चाहिँ मजाले काटेर चाहिँ अब खाना आँटेको होइन ब्लग स्टार्ट पनि गर्नु पऱ्यो भनेर हो अन्त चाहिँ आज काहीँ पनि गएन दिनभरि सफा नाना र म तल कुटिन लगाइरहेको छ हाम्रो घरमा पनि खिच्न लागिरहेको छ खाजा पकाउनु घर सफा गर्नु यति बेसी मैला निस्केको छ हो अन्त चाहिँ अब चाहिँ हामी यो खाएर के के हुन्छ त्यो ब्लग त्यहाँदेखि चाहिँ स्टार्ट गर्छु है आज कहाँ जान्छु के गर्छु ल अत्तो जुस यस्तो दामी छ यो को हो नाइटो देखाएर को हौ यस्तो खतरा को हौ फेरि यहाँ सनग्लास लगाएर काम गर्ने अबे मैला छ त बाबा हात अन्त ओहो थ्याङ्क यू धन्यवाद दामी बोबो खानु न लौ खाइ अर्को पेलामा ल्याइदिउँ गाइस मैले त अर्ग्यानिक खाँदाखेरि हुन्छु यसलाई भन्छ हेलो चेक माइक चेक के गर्नु साथीहरू बस्तीमा बसिसके यस्तै अब है अर्ग्यानिकहरू खानुपर्छ यो चाहिँ म नाम्ची लिएर आउँ भनेको छाता ओडेर भन्नु भएको थिएन यो चाहिँ यसलाई भन्छ कालुङ्गे यो चाहिँ घरको छेउछेउतिर पाउँछ यसलाई यो छेउछेउ हतपत पाउँदैन हतपत बेच्दैन पनि किनभने यो चाहिँ एकदम कम्ती मात्रामा पाउँछ भेरी टेस्टी खानुमा यति दामी यो चाहिँ अघि बिहान यहीँनिर फलेको घरकै आँगनमा यहाँ हेर्न सक्नुहुन्छ नजिकबाट हेर्नुहोस् यसलाई भन्छ कालुङ्गे छेउ देख्नुभयो लो मेसी फेरि मेरो घरमा मेसी मेरो घरमा आएको छ फेरि आज आज चाहिँ मेन ड्रेसअपमा खोइ बुट लाएको खाटी अहिले काम सकियो होइन खाजा साजा खाएँ अब एकछिन रेस्ट गर्नु पऱ्यो भनेको मम्मी आइपुग्यो तर फेरि साग रोप्नु अरे तल बजार बस बजारमा अरे बारीमा गएर हो उयो गार्बेजमा फेरि मैला फ्याँक्नु पर्ने मेरो यहाँ घाउहरू कस्तो छ यो सुना लु हो मुख लायो मम्मी सबै लाएको मैले त लाएको त मेसिरेज होला बोकेर हिँडे अब के लाग्छ छैन भित्र किन लाग्छ न हामीलाई चाहिँ के सोचेको नि लु है काँक्रा खाउँ भनेको त चढाएको छैन कति चाहिँ हरेछ हौ ऊ त्यही दामी कञ्चन फलिरहेको छ त्यसको मुनि पनि छ ऊ यहाँ पनि छ यहाँ पनि देख्नु भयो यो काँक्रा खाउँ भनेको चढाएकै छैन रे पहिला पहिला त्यो फल चलाएर मात्रै खान्छ नि त सी नेक्स्ट टाइम तिमीहरूकोमा चरा होइन तिमाको अब हाइजेक गर्नुपर्छ होला हौ मेरो न तिमाको घरमा हेरि त्यो त्यो बोटले कलै देखाएछ यी टमाटर फलेर हेर पाके चाहिँ हामी त यसरी जङ्गली म्यान जस्तो के के खोज्दै खाँदै हिँड्दै देखा त पाकेको छ पाकेको जस्तो लाग्यो हेर्नु ल देखा त पाके छ खोइ यसमा अलिक ब्लड देख्यो ए पाकेको रहेछ यी क्या मिठो हुन्छ यो पहिलातिर पुरा खान्थ्यो नि त हामीले तपाईँहरूले खान्छ गाउँ बस्तीमा गगुन देखा त ए यस्तो खानुहुन्छ तपाईँहरूले मेस्सी आज गगुनको रूपमा छ मेस्सी मेस्सी अहिले अब आज त सक्यो अब गगुनको रूपमा चाहिँ मेस्सी अहिले फेरि देखा त मेस्सीको साथीले नि त खानु पऱ्यो भरे यो मात्रै मोद्यो भनेको दामी पहिला पुरा खान्थ्यो हामीले त्यहाँ कस्तो हुन्छ भन्दा चाहिँ जेली हुन्छ कि जेली हुन्छ यस्तो हुन्छ हो यम्मी गाइस अहिले चाहिँ हामी सारानको बारी हन्टिङ गर्न जाँदैछु काँक्रा छ कि छैन भनेर चेक गर्नु गएको है हिजो सारानहरूको बारी हो उनीहरूको
मकै त छिपेको छैन यहाँ छ अरे काका ए यहाँ पनि रहेछ ओ काका पुरा छ यहाँ पनि त अलिक मा ओ माथि कस्तो दामी दामी फलिरहेको छ चिटिक चिटिक फलेको छ यहाँबाट ओ माथि लेखिस् ए यहाँ छ यहाँ चिटिक चिटिक दिएको छैन हौ त्यहाँ त त्यो एउटा चाहिँ तान्न टिप न हौ एट्याक गर्न ल ले ओ माछ दुइटा न टिप आज छोड न हौ ओ दुइटा टिपेको काँक्रा हन्टिङ यो त घरकै काँक्रा लगेर भाग्यो क्या उयो नभन्ने फेरि तोडे नभन्नुहोस् भनेरै सोधेर खाएको कि तर घरको काका के सोध्नु कालिम्पोङ चिउ पनि पाउँछ कि भनेर हेर्दै हिँडेको हौ पाउँछ नि बहिनी कालिम्पोङ चिउ पनि मैले त चिउ त कहिले गरेको छुइनँ भेटाएको छैन ऊ बिस्तारै आइज है जानुलास् नि यस्तो छ बाटो चाहिँ के बाटो यस्तो पो रहेछ मेसीले अहिले काँक्रा पनि टिपिसकेको छ के गर्नु अब यो पनि कलेज जानु आँटेको छ अब रमाइलो त गर्नै पऱ्यो बस्तीमा आउँदा होइन भेला हुँदा त खानै पऱ्यो फलफुल त यो अम्लिसोले चाहिँ काट्छ कि गाइस हेर्नुहोस् त मैले चाहिँ हाफ प्यान्ट त्यही माथि हाफ प्यान्ट लगाएको छु सट्टै फिला काट्यो भने त गयो त अन्त सट्टै फिला काट्यो भने त चट्टै हुन्छ त ए बुई डरसरी हुन्छ फाइनली ए गोटा आइपुग्यो यहाँ चाहिँ झन् अब यस्तो हुन्छ हाम्रोतिर चाहिँ पानीहरू पानी पलाएको होइन पलाएको पानी खुट्टाहरू पखाल्दा हुन्छ मकै ए हाम्रो गाई हेर्नुहोस् एक्सक्युज मी चारो आई मिस मेरो फोपालाई यसरी आउँदा टक्कै काटिरहेको नि त्यो फोपाले चारो अहिले चाहिँ अब के गर्नु ठुली दिदीले यो खालको गम्बुट ठुली नानाले काटिरहेको छ काट्नै पर्यो ला के भयो मम्मी मकै त हाम्रो त घाँस निकालेको आमा किवी फलेको छ योपालि चेक गर्न आएकै योपालि किवी फल्यो कि फलेन एकपल्ट हेरौँ ल म आएकै छुइनँ फर्स्ट टाइम हो पहिला त राम्रै फलेको थियो ए ऊ ताजी मुला रहेछ है साथीहरू योपालि पनि किवी त ए लठरम लठरम किवी त आम्बो फलेछ त अन्त किवी ए ह्याप्पी लठरम किवी त इ लठरम किवी फलेको हेर्नुहोस् इ योपालि चाहिँ को कोलाई चाहिएको छ अहिले नै मलाई कमेन्ट गर्नुहोस् अन्त म तपाईँहरूको लागि ल्याइदिन्छु यो चाहिँ 250 रुपिस केजी हो पर केजी तर एकदम गुलियो एकदम मिठो हुन्छ है हाम्रोमा भएको किवी चाहिँ अमिलो हुँदैन त्यो हो नि त अर्ग्यानिक खुवाइ चाहिँ अब नुन कहाँ छ नुन पनि अब यहाँ ला नुन त अलिक गाईलाई दिने मात्रै रहेछ त यस्तै खाइदिउँ ल यस्तै खान्थ्यो हुनु त पहिला त ल अब त्यही त टाउकोमा लाउने कि आमा लाउँछ कहाँ लगाउनु नछरी खाँदा पनि हुन्छ हौ खास त मलाई त नछरेकै मनपर्छ है लु मम्मी आउनुहोस् खाना अर्ग्यानिक खुवाइ हुन्छ नि च्याप च्याप खाउँ हो चुम चुम है च्याप च्याप खाउँ अब मुस्टु नाना चाहिँ काट्नु थाल्यो घाँस काट्नु पऱ्यो नि जिन्दा गर्नुमा ओहो भने ओहो होइन अलिकति अहिले चाहिँ आज आएको हो बारीमा सधैँ म आउँदिनँ नि त आज यसो आउँदा चाहिँ अलिअलि
काफी राख्दिम पानी पर्दा घाँस कट्दाखेरि दामी छ यसरी मलाई दिइहाल्छु म त काफी राख्दिउँ भनेर चाहिँ एक मिन एक भारी भए पनि काटिदियो भन्दा मेरो क्यामरामेन चाहिँ स्यागन हो मेसी है यसको आँखामा पनि पाइसकेको छ अन्त चाहिँ सापहरू हुन्छ नाना सापहरू हुन्छ अहिले त भने रेनी सिजनले गर्दा घाँस कति हो भोलि नि बारेको छ भोलि पछि भयो हराउ सक्छ त हुँदैन भोलि यो विन्टर हस्किन चाहिँ हुँदैन कि रेनी सिजनमा यसोतिर त घाँसै त ताजी मुलाइ साथी हो घाँस चाहिँ अहिले चाहिँ पानी परेर जङ्गल पनि जानु पर्दैन बारीमै है बारीमै एकछिनमा खाएको चाहिँ खाएको होइन एक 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 घरमा के आएको त अन्त केको टेन्सन होइन के हो त के भन्छ त्यो त्यो काट्छ कि घरमा त्यो त काट्दैन कि अन्त भिडियो गर्न किरा पराएको त अन्त त साथीहरू तपाईँहरूले चाहिँ नि हेरेर नकली देख्छ होला कि नहेर्नुहोस् हो तर यस्तो नकली हातले चाहिँ घाँस पनि चाहिँ काट्छु म त फेरि सक्यो सक्यो भन्नु झाँदै तपाईँ दाजु त्यही त्यसो बारीमा अहिले त डोकोमा बोक्नु पर्दैन नि त हेर्नुहोस् है जङ्गल घाँस काटेर आएर पनि हात खुट्टा धोएर अघिको काँक्रा अर्को काँक्रा थियो डल्ले खोर्सानी यो चाहिँ स्यारेनको अनि यो मेरो ए नि ए होइन बहिनी स्याप स्याप होइन कङ कहिले कम खाना बोकासँग बो ब्याकग्राउन्डमा चाहिँ मैले टोकिदिएको नि त अब बिग्रियो नि त डलेको छैन ए झुक्रो मुटु सिक्यो अब हिँड्दा त कयो भन्नुभयो खास थियो खाएँ अझ बाई बस्छ कि हुन्छ नि लुगाहरूको मात्रै हुन्छ सबै आउँछ आमाहरू पनि आउँछ आउनेहरू अब हामी ठुलो भएर झन् कस्तो हुन्छ होला नि यस्तो हुँदैन ठुलो भएपछि त अब आफ्नो ठुलै त्यो अब यहाँको छैन अब कलेज पढ्छस् उता जान्छस् त्यो आफ्नै लाइफ हुन्छ म्यागीले म्यागी ला तब ढिलो आयो नि काका जानु थियो म त खाएँ खाँदा तपाईँको आमाको के भयो डल्लो खोर्सानी छ नि ए हरियो काँक्रा पो होला त्यो कमुलो खाँदा अलिक म्यागी भन्छ कपाल कुनि कुनि छ होला म्यागी अरू पनि छ भन्नु अब चाहिँ हेर मैले अर्ग्यानिक भएको चाहिँ खाइसक्यौँ अब लास्ट मकै खानु मात्रै भएको मकै चाहिँ खाइदै जानुपर्छ हौ तर तँ तिन तारिक जान्छस् त अन्त है आउँछु नि म जोइन पनि गर्नु गएको ए फेरि आउँछ आउँछु नि तिन तारिक गरेको आउँछ म जानुभन्दा अरू मकै खाउँ ल मकै गरिन् डल्ला तारा पाकेको छैन अहिले ए यसो गरौँ तँ जानुभन्दा अगाडि कि म रामेन किन्छु मकै रामेन मुखदाङ गर्ने ल ल सुन्नु न उयो मकै भन्दा उयो पनि के भन्छ रामेन कहाँबाट लिनु आज खोली माग्यो छ मैले अब आजको भिडियो यहीँ होला हो अब गएर म खाना पकाउनुपर्छ मेरोमा अघि कलुङ्गे चियो छ नि त्यो मजाले भुट्छु हो अन्त दाल उसिन दाल भिजाइराखेको छु सिटी लगाउँछु यसले चाहिँ काम गर्दैन तर अझै गर्छु के गर्छु भन्दा अब गएर अब गएर अब भरे टाइम भएपछि खाने सब्जी पकाउनुपर्छ अब मरे म मलाई पानी हाल ए पकाउँदैन पकाउँछु अब चाहिँ खाना पकाउँछु गएर अनि भरे बाइबल स्टडी गरेको सानो भिडियो भएन हालिदिन्छु नभए चाहिँ यहीँसम्म हाल्छु खासै मलाई सचिनको घरको यसो भ्लगहरू मन पर्थ्यो कि फुल्दा पनि के गर्दैन त्यहाँ
यसको घरको भिडियो गर्नु ए होइन अस्ति घाँस यस्तो भएको छ यत्रो ठुल्ठुलो ए आम्बो पोखरी त अलिक भएन हाँस सेतो पोखरी झन् यहाँ त जिरो कोठा यो त सिन हो बहिनी खान्दैन यो चाहिँ सिन मात्रै हो अहिले चाहिँ यो यस्तो सिन लाग्दो रहेछ फुल फुलेको छैन रहेछ उसकोमा हो अहिले हल्का अब यसको हुँदै रहेछ अहिले त्यस्तो गदावरीको हालेको रहेछ लालुपाते लगाएको रहेछ अहिले चाहिँ त्यति मात्रै लगाएको छ उपर भाले फुल नि बहिनी भाले फुल हालेको छ पछि योहरू फुल यति दामी देख्छ नि अहिले चाहिँ यति छ ल अर्ग्यानिक सब्जी पनि टिपिहालेँ अब यो घिउसीमा मजाले भुट्छु च्यो दाल यहाँ लागेन यो पनि अर्ग्यानिक मकै चाहिँ यतिको मात्रै हुँदैछ अहिले मकै चाहिँ हो अर्ग्यानिक चाहिँ खानु पऱ्यो नि त यो तले चर्चमा यस्तो राम्रो सयपत्री फुल मुनि यसरी मजाले रोपेछ डस्टबिन पनि बनायो ए डस्टबिन यहाँ जलाउनेहरू यो त धेरै काम गरेछ तिमीहरूले गरे यस्तो भएको थिइस् ओहो मेसिनले गरेछ यो पनि काम ए मजाले चर्चलाई कस्तो राम्रो गरेछ हो कस्तो राम्रो गरेछ के राम्रो हो गदावरी अहिले चाहिँ होइन अब छोड्दै मकै अहिले चाहिँ अब यो र म उयो यसको घर जान्छ किनभने अब बाइबल स्टडीको लागि हामी आउनुपर्छ नि त त्यो भएर चाहिँ छिटो छिटो गएर खाना सब्जी बनाउनु पर्ने हुन्छ उसले पनि सघाउँछ घरमा मम्मीलाई म पनि अन्त चाहिँ भरे बाइबल स्टडीमा भेटौँ ल उयो भएर ओके बाई मम्मी जाने कि नजाने जान्छु नि हौ हिँड्नु न म जाँदैछु आमा के साह्रो इरिटेट कराएको यो किरा के गर्नु भन्नु त बोबो कान कट्टिने गरी खै गर्दिन हौ भिडियो म बोलौँ भनेको किरै बेसी हल्ला गरेर गर्दिन बरु भिडियो आइ पनि सकेँ अनि यो अघिको छेउ मैले मजाले केलाएको छु अनि यसलाई सफा यस्तो पारिसकेको छु यो चाहिँ कम्ती हुन्छ होला नि त हामी चारजनालाई त्यही भएर यो फ्रेस मुन्टा पनि म यसमा मिक्स गर्नेवाला छु ला लाइट पनि गयो अन्त दाल पकाइराखेको छु दाल र माम हो अन्त त्यहाँदेखि चाहिँ यो मजाले पकाएर खाएर त्यहाँदेखि चर्चमा भेटौँ त्यो चाहिँ म जाँदैछु एक्लै हो किनभने चाहिँ मैले अघि भने खानाहरू खाइसकेर चाहिँ बाइबल स्टडी हुन्छ आज चाहिँ युथहरू आमाहरू आमा बाउहरूको जान आएको हुन्छ अन्त आज चाहिँ अब म त कति अब घरमा हुँदैन नि त नि अब उतै हुन्छ नाम्चीमा त्यस्तो टाइमहरू पाउँदिनँ त्यही भएर म चाहिँ गएको ना चाहिँ पानी पुरा परेर जाँदिनँ अरे किनभने भोलि गान्तोक पनि जाँदैछ नाना हो यसको काम लिएर अन्त ना चाहिँ त्यो डकुमेन्ट्सहरू मिलाउनु छ जान्दिनँ ल भने अन्त म एक्लै जान्दैछु अहिले चाहिँ अन्त भए बाटोमा अहिले चाहिँ पानी पनि परिरहेको छ हल्का कस्तो ओइ सेरन म चाहिँ यहाँ आएको कि कोही थिएन होइन ए हेर चर्चहरू अन्धकार ला डर डर पनि लाग्यो ला होइन कि आज यिनीहरूले भनेर चाहिँ त्यही माथि सचिनले क्या झुक्कायो पो त उयाँ हेर्न उयाँ के भएको हेर्न गाइस अहिले चाहिँ हामी बाइबल स्टडी सकेर ब्याक टु रुम ब्याक टु होम बाइबल स्टडी गरेर एनिवेज होइन बाई गुड नाइट बाई गुड नाइट भोलि भेटौँ ल गुड नाइट गाइस सबैजना सी इन द नेक्स्ट भ्लग भोलि भेटौँ ल अर्को भ्लगमा अहिले चाहिँ राख्छु है अब अन्धकार छ